एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो हो एबिसी न्युज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा माओवादीले 2052 सालमा तत्कालीन सरकारलाई बुझाएको 40 बुँदे मागलाई सरकारले व्यवस्था गरेको भन्दै सोही सालको फागुन 1 गतेबाट सुरु गरेको सशस्त्र युद्धले विश्राम लिन 10 वर्ष लाग्यो। यो 10 वर्षमा 17,000ले ज्यान गुमाए, हजारौं घाइते भए, हजारौंले विस्थापनको पीडा भोग्नु पर्यो। राज्य पक्ष र विरोधी दुवै पक्ष उत्तिकै जिम्मेवार छन् यो त्रासदेही युद्धमा। युद्धको घाउ अहिले पनि निको भइसकेको छैन। घर घरमा घाइतेहरू चिच्चाइरहेका छन्। सशस्त्र युद्धका सारथीहरू छिन्न भिन्न भएका छन्। यो अवस्थाले युद्ध गर्नेलाई धेरै प्रश्न गरिरहेको छ। जवाब दिने कोही छैन। केका लागि युद्ध भयो, उपलब्धि के भयो, यो प्रश्न स्वयं युद्ध लड्नेहरूले सोधिरहेका छन्। परिणाम हेर्दा नेतालाई फलिफाप मात्रै भयो, युद्धका सारथीलाई प्रयोग मात्रै गरियो। यद्यपि यति चाहिँ गर्वका साथ भन्न सकिन्छ, त्यही युद्धकै जगमा मुलुकमा संविधान सभाबाट संविधान जारी भई गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक स्थापित भए। युद्धको नेतृत्व गरेको पार्टीले शान्तिपूर्ण आन्दोलनलाई विश्वास गरेको छ। तर अझै पनि युद्धमा ज्यान गुमाउनेहरू वर्ग अझै पनि उपेक्षित बनिरहेका छन्। राज्य र विरोधी पक्षबाट भएका कतिपय मानवता विरोधी कार्यको छानबिन भएको छैन। समाजमा स्थायी मेलमिलापको अवस्था आइसकेको छैन। शान्ति प्रक्रियाका सबै कामहरू पूरा हुन लागेको दाबी गरिए पनि मूल रूपमा सेना समायोजन बाहेक धेरै काम अपुरा रहेका छन्। दर्शकबिन, विस्तृत शान्ति सम्झौता भएको 15 वर्षमा नमेटिएको दिगो शान्तिको खोजी गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, विस्तृत शान्ति सम्झौता हुँदै गर्दा देशमा जुन आशा र उत्साह देखिएको थियो, आज 15 वर्ष पुरा हुँदा पनि उस्तै अवस्था हुँदा आशा र भरोसामा तुषारापात भएको बन्न थालिएको छ। देशमा जनताको शासन चलाउने उद्देश्य बोकेर युद्धमा होमिएका जवानहरूले बलिदान त दिए, तर देशमा सशस्त्र युद्धको पुरा मुद्दा स्थापित हुन सक्यो न त युद्धका घाउ पुरै पुरिन सक्यो। विस्तृत शान्ति सम्झौता भएको 15 वर्षमा पनि घाइते, अपाङ्ग तथा बेपत्ताजनको परिवारले राज्यले अझैसम्म चित्त बुझ्दो जवाब दिन सकेको छैन। उनीहरूको न्यायको खोजीमा भौतारिरहेका छन्। बृहत शान्ति सम्झौताको 15 वर्ष पूरा भएको छ। तत्कालीन 7 राजनीतिक दल र 10 वर्षे जनयुद्धको नेतृत्व गरिरहेको नेकपा माओवादी बीच 2063 मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भएको थियो। 7 दलीय गठबन्धनका तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र विद्रोही नेकपा माओवादीका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौतासँगै 2052 फागुन 1 गतेदेखि सुरु भएको 10 वर्षीय जनयुद्ध औपचारिक रूपमा अन्त्य भएको थियो। यो सुरुको इतिहास हेर्दाखेरि आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ। नेपालले नयाँ युगमा प्रवेश गरेको छ, यो शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ। गएको करिब 11 वर्षदेखि जुन सशस्त्र युद्धको स्थितिमा गृहयुद्धमा देश थियो, त्यो निरन्तरताको यो क्रम भङ्ग हो। सम्झौताले माओवादीलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याएको थियो। बृहत शान्ति सम्झौतापछि संविधान सभाबाट नयाँ संविधान निर्माण गर्ने, माओवादी जनसेनाको समायोजन गर्ने, द्वन्द्वकालमा अन्याय अत्याचारमा परेका व्यक्तिहरूको उचित तवरले छानबिन गरी दोषी उप कारबाही हुने भनिएको थियो। बृहत शान्ति सम्झौताले परिकल्पना गरे अनुरूप केही काम भए र केही कामहरू अझै हुन बाँकी छन्। राजनीतिक रूपमा शान्ति सम्झौता विश्वमै उदाहरणीय भए पनि
खास गरी द्वन्द्व पीडितहरूको समस्या अझै पूर्ण रूपमा समाधान भएको छैन। घाइते अपाङ्गहरू अझै पनि उपचार नपाएरै बस्न विवश छन्। बेपत्ता परिवारहरू आफ्नो मान्छेको पर्खाइमा बसिरहेका छन्। द्वन्द्व पीडितलाई राज्यले अभिभावकत्व दिनुपर्ने द्वन्द्व पीडितले माग राख्दै आएका छन्। आयोग गठन गर्नुपर्छ, आयोग चाहिन्छ भनेर द्वन्द्व पीडितले हिजो पनि मुद्दा गरी फैसला गरी 2टा आयोगले बनाए। आयोग बनाउने पार्टीका कार्यकर्ता भर्ती गर्ने ठाउँ होइन, राज्यको ढुकुटी सक्ने ठाउँ होइन। त 2 वर्षको नियुक्ति हुँदा 6 वर्ष 8 वर्ष जान्छ, सिनको भाँची काम हुँदैन। किन अन्याय गर्छौ? आयोगले गर्ने काम आयोगलाई गर्न देऊ। तिमीहरू अपराधी हौ भने चोख्याउ, उसलाई निर्णय गर्न देऊ र कानुन संशोधन गर। अपराधी गरेर हिजो एउटा अपराध गर्यो, आज त्यो अपराध लुगाउनलाई रिपाउन छुकाउनको लागि स्वयं अपराध गर्दैछौ। जो अपराधी हौ त्यो अपराधीहरूलाई कानुनी कड गर। आज शान्ति सम्झौता भएको 15 वर्ष पुरा हुँदाखेरि 10 वर्षको युद्धबाट पीडित बनाइएका, बेपत्ता बनाइएका, घरबार विहीन बनाइएका, बलात्कृत भएका र आफ्ना सन्तान गुमाएका, आफ्ना अभिभावक गुमाएका मान्छेहरूको समूह आज सिंहदरबारको यो छेउ र सिंहदरबारले हाम्रो आवाज सुनोस् भनेर आवाज सुनाउनको लागि घाइते घर मण्डलामा उपस्थित छ। यो कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। र यहाँ थुप्रै साथीहरूले भनिसक्नुभयो, द्वन्द्व पीडित अभियानकर्ता साथीहरूले भनिसक्नुभयो र नागरिक समाजका व्यक्तिहरूले पनि भनिसक्नुभयो। पहिलो संविधान सभाले नयाँ संविधान जारी गर्न नसकेपछि दोस्रो संविधान सभाबाट 2072 असोज 3 मा नयाँ संविधान जारी भयो। माओवादी जनसेनाको नेपाली सेनामा समायोजन भयो। यद्यपि द्वन्द्व व्यवस्थापन भए पनि द्वन्द्वका बाछिटाहरूको सम्पूर्ण रूपले व्यवस्थापन आजसम्म हुन नसक्नु दुःखद हो। 10 वर्षीय जनयुद्धको आधार तथा 2062-63 को जनआन्दोलन र मधेस आन्दोलनको बलमा देशले नयाँ संविधान प्राप्त गर्यो। यससँगै नयाँ शासन स्वरूपको अभ्यासमा देशमा हुँदै आएको छ। यद्यपि बृहत शान्ति सम्झौताले परिकल्पना गरेको आर्थिक सामाजिक रूपान्तरण भने अझै हुन सकेको छैन। हिजो विभिन्न ऐन कानुनको र राजनीतिक असमझदारीका कारण काम शान्ति प्रक्रियाका बाँकी काममा ढिलाइ भएको भन्दै आगामी दिनमा भने सबै काम पूरा हुनेमा नेताहरूले भने विश्वस्त पार्दै आएका छन्। हिजो महान जनयुद्धको क्रममा, ऐतिहासिक जनआन्दोलनका क्रममा, मधेस आन्दोलनका क्रममा या विभिन्न खाले जनआन्दोलनका क्रममा जसरी हामी अगाडि बढ्यौँ, हामीले के भन्यौँ भने यो देशमा सबभन्दा बढी उत्पीडनमा पारिएको वर्ग मजदुरहरू, किसानहरू मुक्त हुनुपर्दछ, उनीहरूले अधिकार प्राप्त गर्नुपर्दछ। यो देशमा दोस्रो दर्जाको नागरिकको व्यवहार गरिएका मधेसी जनताको पहिचान र अधिकार स्थापित हुनुपर्दछ। हामीले त्यसको निम्ति लडाईँ लड्यौँ। तपाईहरू सबैलाई फेरि एकचोटि गौरवसँग दृढतापूर्वक एकजुट भएर अगाडि बढ्नुहोस्। हाम्रो जित, जनताको जित, तपाईँको जित सुनिश्चित छ। म अन्तिम दिनसम्म पनि तपाईँहरूको पहिचान र अधिकारको लडाईँ लडिराख्नेछु। 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वका क्रममा हत्या, अङ्गभङ्ग, यातना, इच्छा विपरीत सशस्त्र द्वन्द्वमा संलग्न गराउने जस्ता गम्भीर मानव अधिकार हनन तथा ज्यादतीका घटना घटे। सरकारले सशस्त्र द्वन्द्व कालमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाको सत्य तथ्य उजागर गर्न ढिलो गरी 2071 माघ 27 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गर्यो। तर आयोगले राजनीतिक दाउपेचका कारण प्रभावकारी काम गर्न सकेन। केपी ओली भन्ने एउटा खलनायक एमालेको नेताको कारणले एउटा मधेसी जनता विरोधी, उत्पीडित जनता विरोधी, जनतालाई अधिकार दिने कुराको विरोधी, गणतन्त्र विरोधी, संहिता विरोधी तत्त्वको विरोधको कारणले त्यो त्यति बेला पारित हुन सकेन। मधेसी जनतामा एउटा ठुलो भ्रम छरियो जो विचार माओवादीले संहिता छोड्यो भन्ने होहल्ला गरियो। जुन पार्टीले संहिताको निम्ति 17,000 को त्याग र बलिदान गरेर आयो त्यसले संहिता छोड्ने,
जो हिजो राजा महाराजाका तरुवा चटुवाहरू दलालहरू चाहिँ संहिताका मसिया भनेर प्रचार गरियो। मैले कति भन्नु मलाई आनन्द पनि आउँछ सबैलाई। धेरै नेताले गरे भन्दा पनि कार्यकर्तालाई आनन्द आउँछ, घमण्ड पनि जाग्छ, दम्भ पनि हुँदो हुने हो। त्यो समूह चलाएर आएपछि किन नहुने, समर्थन गर्ने एक जमात मान्छे भएपछि त जसलाई पनि खुसी आउँछ, त्यो त हुने नै भयो। तर हामी सबै चाहिँ धेरै छाती फुलाउन सक्ने हालतका होइन रहेछ। हामी वास्तवमा विनम्र हुनुपर्ने खालका मान्छे रहेछ। हामी कम्युनिस्टहरू इतिहासमा त्यसरी मार खाएर हामी चाहिँ विनम्र हुनुपर्ने खालका मान्छे रहेछौँ भन्ने मेरो भनाइ। यसले गर्दा शान्ति सम्झौताले अनुसार गरेका बाँकी कामहरू पुरा गर्न अझै समय लाग्ने देखिएको भनेको छ। स्वयं राज्यको गैर जिम्मेवारी र व्यवस्थाले पूर्ण रूपमा द्वन्द्व व्यवस्थापन हुन नसकेको। देशमा युद्ध भयो, युद्धले दिदीलाई पीडा दियो, आँसु दियो। यो सत्य हो। युद्धले ठुलो राजनीतिक परिवर्तन पनि ल्यायो। व्यवस्था परिवर्तन भयो। जनता आफैले सार्वभौम अधिकार पाए, राजनीति उपलब्ध भयो। यसलाई समालोचना गर्दै बृहत शान्ति सम्झौताले मात्र प्रशस्त गर्न खोजेको सामाजिक आर्थिक रूपान्तरण गर्न जरुरी छ, ताकि आगामी पुस्ताले फेरि द्वन्द्वको पीडा भोग्नु परोस्। क्यामेरामा दिवालीका साथमा दर्शकवृन्द, देशमा जारी युद्धको निकास खोज्दै नेताहरू छिमेकी भारतको भूमिमा पुगेर 12 बुँदे सहमति भयो। सोही 12 बुँदे सहमतिको जगमा भएको शान्ति सम्झौता यति बेलासम्म पनि कानुनको चरणमै रहेको छ। यो 15 वर्षलाई स्मरण गर्ने हो भने धेरै उपलब्धि भएका छन्। माओवादी पार्टी निशस्त्रीकरण हुँदै सेना समायोजन गर्दै शान्तिपूर्ण प्रतिस्पर्धात्मक राजनीतिमा आउनु यो एक दशकको महत्त्वपूर्ण उपलब्धि हो। यद्यपि द्वन्द्वपछि भएको शान्ति सम्झौताका काम कति पुरा भए, कति भएनन्? आज हामी विस्तृत शान्ति सम्झौता भएको 15 वर्षमा नभेटिएको दिगो शान्तिको खोजी गरिरहेका छौँ। शान्ति प्रक्रियामा होमिएपछि जनताको धेरै ठुलो आशा र भरोसाको पार्टी माओवादी बन्यो। तर त्यो आशा धेरै समय टिक्न सकेन। पहिलो पार्टी बनेको माओवादी आन्तरिक द्वन्द्वका कारण टुटफुट र विभाजनबाट छिया भयो, जसले युद्धका मुद्दालाई बिर्साइदियो। मुलुकमा 15 वर्षमा 12 पटक सरकार परिवर्तन भए। नेताहरू सत्ता स्वार्थमा लाग्दा युद्ध पीडित र प्रभावितहरूको पक्षमा भने खासै प्रभावकारी काम हुन सकेन। तत्कालीन विद्रोही माओवादीले बन्दुक रिसाएर शान्ति प्रक्रियामा आएको 15 वर्ष पूरा भएको छ। तत्कालीन माओवादी र सरकारबीच 2063 मङ्सिर 5 गते बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। सम्झौतामा सरकार पक्षबाट तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला र विद्रोही पक्षबाट तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डले हस्ताक्षर गरेका थिए। राजनीतिक दलहरू आपसी खिचातानी र अस्थिरताको भुमरीमा रुमल लिँदा शान्ति सम्झौता पश्चात मुलुकमा कयौं पटक सरकार परिवर्तन भयो। सम्झौताको एक दशकको मुख्य उपलब्धिका रूपमा सेना संयोजनका साथै 7 दशक लामो सङ्घर्षको उपलब्धिका रूपमा 2072 असोज 3 गते दोस्रो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भयो। सरकार बनाउने र गिराउने खेलमा दलहरू संलग्न भइरहँदा शान्ति सम्झौताका बाँकी कामहरू यथाशीघ्र सम्पन्न गर्न दलहरू भने चुक्दै आए। माओवादी केन्द्रले मात्रै लड्न सक्छ, मधेसी जनताको असली मित्र माओवादी केन्द्र मात्रै हो भन्न खोजे, तर त्यति धेरै सुनवाई भएन। जति सुनवाई हुन पर्थ्यो त्यति भएको मलाई लागेन। म आफै सिराहा जिल्लाबाट निर्वाचन लड्ने पार्टीले निर्णय गर्यो। म सिराहा जिल्लाको 5 नम्बर प्रदेशबाट निर्वाचन लड्ने, 5 नम्बर क्षेत्रबाट निर्वाचन लड्ने निर्णय अनुसार त्यहाँ पुगे। तपाईँहरूलाई थाहा छ त्यति बेला मैले भने मधेसी जनतासँग मेरो पार्टीको
राजनीतिक अस्थिरताकै बीचमा देशमा आएको प्राकृतिक विपत्तिपछि 2062 वैशाख 12 गतिबाट दलहरू फेरि सहकार्यमा जोडिन बाध्य भए। प्रमुख प्रतिपक्ष दल माओवादीको विशेष पहलमा संविधान जारी गर्ने वातावरण निर्माण हुँदै गयो। तत्कालीन प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा 2072 असोज 3 गते संविधान सभाबाट नेपालको संविधान जारी भयो। तर संविधान जारी हुनु अगावै संविधानमा आफ्ना माग नसमेटिएको भन्दै तराई मधेस केन्द्रित राजनीतिक दलहरू आन्दोलित बने। अहिले के भएको छ भने मधेसको मात्र होइन, आज सबै उत्पीडित जनताको मुक्तिको चाहिँ झन्डा उठाउने, राष्ट्रको एकताको झन्डा उठाउने, समाजवादी क्रान्तिको झन्डा उठाउने अनि त्यसपछि राष्ट्रिय स्वाधीनताको झन्डा उठाउने, जनताको आर्थिक विकास र समृद्धिको महान अभियानको नेतृत्व गर्ने पार्टी माओवादी केन्द्र नै हो भन्ने एकचोटि फेरि प्रमाणित भएको छ। र अहिले आतंकित छन् प्रतिक्रियावादीहरू, जाली फटाहरू, खलनायकहरू। अलिअलि क्रान्ति हुनुपर्ने धेरै निक्ल्यो, अलिअलि क्रान्ति हुनुपर्ने धेरै निक्ले स्थापित भएका सत्ताहरू चाहिँ सबै नै प्रतिक्रान्ति हुने त्यस्तो भएको रहेछ। पछि नेपाल पछुतो कुरा होइन, छुट्टै घटना घटेको होइन नेपालमा कि संसारभरि असफल भएको नेपालमा पनि हामी असफल भएका रहेछ, त्यसको श्रृङ्खला रहेछ। यथार्थमा नेताहरू बिग्रिनु परिणाम हो, कारण के हो त भने आजको क्रान्तिलाई अगाडि बढाउने विचारमा विकास गर्न नसक्दाखेरि बिग्रियो। समस्या त्यहाँनिर पर्यो, गाँठो त्यहाँनिर पर्यो। किनकि लेनिनले विकास गरेको र माओले विकास गरेको सम्मुखको चिज खल्तीमा बोकेर ल्याइएको थियो, त्यो कुरा सिद्धियो नि। अब के गर्नु त भन्ने आयो, जब के गर्ने भन्ने प्रश्न आयो, त्यहाँबाट दुईटा धारा देखा पर्यो। आंशिक उपलब्धिहरू भएको तर आधारभूत रूपमा कम्युनिस्ट असफल भयो। शान्ति सम्झौताका एकमात्र जिउँदा हस्ताक्षरकर्ता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौता पछिको नव प्रधानमन्त्रीको रूपमा सरकारमा दोस्रो पटक पनि नेतृत्व गरेका थिए। तर पनि शान्ति प्रक्रियाका बाँकी काम पूरा अझै हुन सकेको छैन। तत्कालीन विस्तृत सम्झौतामा 7 राजनीतिक दलका तर्फबाट नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइराला र विद्रोही पक्षका तर्फबाट पुष्पकमल दाहाल प्रचण्डले संयुक्त हस्ताक्षर गरेको आज 15 वर्ष पुरा भएको हो। प्रचण्डलाई र माओवादीलाई माया गर्न गएका त होइनन्, सिद्ध्याउनु गएका हुन्। तर जनताको अगाडि दुनियाँको कुनै पनि ताकतको केही पनि लाग्ने छैन। हामी जित्नेछौँ, हामी जित्छौँ। आउने निर्वाचनमा माओवादी पार्टी 64 सालको जस्तै 1 नम्बर पार्टी बन्ने पुरै सम्भावना छ। म तपाईँहरूको हकवासी दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू आज नै जनसमुदाय सबैलाई पनि विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँले एकजुट भएर अगाडि बढ्नुहोस्। सबै दलाल भगौडा गद्दार कायरहरूलाई हुङ्कार दिनुहोस्, आक्रामक ढङ्गले प्रस्तुत हुनुहोस्। डराउनु पर्ने कुनै कारण छैन, हामी छौँ। र हामी सबैको आवाज भनेको, सबैको कुरा भनेको एउटै हो। 15 वर्ष भयो शान्ति सम्झौता भएको, 15 वर्ष भयो तिमीले प्रतिबद्धता गरेको, हामीलाई न्याय दिन्छौ र हामीले जे अपराध गरेको थियो त्यो अपराधको अनुसन्धान गर्छौँ, सत्य तथ्य सार्वजनिक गर्छौँ र त्योबाट भएको क्षतिको पूर्ति गर्छौँ र फेरि यस्तो घटना दोहोरिन दिँदैनौँ भनेर प्रतिबद्धता गरेको 15 वर्ष भयो। र त्योभन्दा अगाडि 10 वर्ष युद्ध भयो र 10 वर्ष कुनै एउटा सन्तानले चाहिँ आफ्नो बाबा गुमाएको थियो भने त्यो व्यक्ति आज 25 वर्षको भयो। हिजो उसले आफ्नो बाबा कोही भनेर सोध्थ्यो भने आज मेरो बाबालाई मार्ने मान्छे को हो भनेर सोध्दैछ। र त्यति मात्र होइन, हिजो ऐन मैले भने जस्तै शान्ति सम्झौतामा फेरि यस्तो घटना दोहोरिने छैन भनेर जुन प्रतिबद्धता व्यक्त थियो नलेखिए तापनि, तर आज फेरि त्यस्तै घटनाहरू दोहोरिएका छन्। तर शान्ति सम्झौता अक्षरशः कार्यान्वयन हुन नसक्दा सशस्त्र सङ्घर्षका घाइते अपाङ्ग बेपत्ता पारिएका नागरिकका परिवार लगायत द्वन्द्व पीडितहरूले यथोचित न्याय प्राप्त गर्न सकेका छैनन्। यसबीचमा न्यायका लागि वर्षौं लामो याचना गर्दा गर्दै द्वन्द्व पीडितहरू मृत्युवरण गरिसकेको तितो यथार्थ हामी सामु छ। त्यसो त द्वन्द्व पीडितको मुद्दालाई राजनीतिक दलहरूले चुनावी नारा बढाउने गरे पनि यसको वास्तविक कार्यान्वयनमा भने दलहरू मौन देखिन्छन्। 10 वर्षे सशस्त्र सङ्घर्षलाई सुरक्षित अवतरण गराउन सरकारको तर्फबाट अभिभावकीय भूमिका खेलेको नेपाली काङ्ग्रेसले अहिले पनि 5 दलीय सत्ता गठबन्धनको सरकारको नेतृत्व गरिरहेको छ, जसमा माओवादी केन्द्र प्रभावकारी सत्ता साझेदार दलको रूपमा सरकारमा सामेल छ। यसर्थ द्वन्द्व पीडितको समस्यालाई तार्किक निष्कर्षमा पुर्याउँदै यसको स्थायी समाधान गर्ने एउटा अवसर अहिलेको सरकारलाई पनि छ। यसतर्फ सत्ता गठबन्धनका दलहरूको
ध्यान जाओस्। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ। दर्शकवृन्द, शान्ति सम्झौता पछिको 15 वर्षमा देश अघि त बढ्यो, तर जनअपेक्षा पूरा गर्न सकेन। शान्ति सम्झौताका हस्ताक्षरकर्ता मध्ये एक माओवादी सुप्रिमो प्रचण्ड हुन्। उनले पटक पटक गिरिजाप्रसाद कोइरालाले बाँकी कार्यभार पूरा गर्ने जिम्मेवारी आफूलाई दिएको भन्दै आएका छन्, जुन दाबीलाई पूरा गर्न उनले अझै पनि धेरै काम गर्न बाँकी रहेको छ। युद्धको समयमा राज्य पक्ष र विरोधी दुवै पक्षबाट भएका मानवता विरोधी अपराधका दोषीलाई कारबाही गर्न बाँकी नै रहेको छ। युद्धका क्रममा दुवै पक्षबाट बनाइएका बेपत्ता परिवारको पीडामा मलम लगाउन बाँकी रहेको छ। समाजमा शान्ति र मेलमिलाप कायम गराउने महत्त्वपूर्ण काम बाँकी नै छ। अनि मात्र शान्ति प्रक्रियाको काम पूरा भई नेपाल यथार्थमै शान्तिको भूमिमा फर्किनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एफसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।